बिस्मिल्लाहिर्रहमानिर्रहीम। बिस्मिल्लाह अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअद अम्मा बाद रब्बि इश्रह ली सदरी व यस्सिर ली अमरी वहलुल उक़दतम मिन लिसानी यफ़क़हू क़ौली रब्बि ज़िदनी इल्मा सुब्हानका ला इल्मा लना इल्ला मा अल्लमतना इन्नका अंतल अलीमुल हकीम। क़ाल अल्लाहु तबारक व तआला फ़ी कलामिहिल मजीद वल फ़ुरक़ानिल हमीद अलिफ लाम मीम ज़ालिकल किताबु ला रैब फ़ीहि हुदल लिल मुत्तक़ीन। आदरणीय दाई भाइ दिदी बहिनीहरू हो, म आज तपाईहरूको सामनेमा इस्लाम सबैको लागि यो विषय लिएर उपस्थित भएको छु र यसै सम्बन्धीमा कि इस्लाम सबैको लागि हो किनकि ईश्वर सबैको लागि छ र ईश्वरको सन्देश सबैको लागि छ। यसै विषयमा केही कुराहरू म तपाईहरूको सामनेमा राख्छु, त ध्यानपूर्वक सुन्नुहोला र आफैमा विचार पनि गर्नुहोला कि मैले भनिराखेको कुराहरूमा कतिको सत्यता छ। आदरणीय दाइ भाइ दिदी बहिनीहरू, हामीहरू यस संसारमा घुमघाम गर्दा, हिडडोल गर्दा, मान्छेहरूसित भेटघाट गर्दा, पत्र पत्रिका, टेलिभिजन र समाचारहरू सुन्दा हामी के सुन्छौँ कि यस संसारमा धर्मको हिसाबले अनेकौं किसिमका धर्मावलम्बीहरू हुन्। कोही हिन्दू छ, कोही क्रिश्चियन छ, कोही मुस्लिम छ, कोही बुद्धिस्ट छ। तर प्रश्न यो छ कि यी मध्ये कुन सत्य हो? यी मध्येका कुन धर्म सत्य हुन्? मुस्लिम सत्यमाथि छन्, वा क्रिश्चियन सत्यमाथि छन्, वा बुद्धिस्ट सत्यमाथि छन्, वा हिन्दूहरू सत्यमाथि छन्? कुन हुन् त? सबैको लागि भन्नुहुन्छ, सबै मान्छेले वा सबै धर्मावलम्बीहरूले के भन्नुहुन्छ कि मेरो धर्म सत्य हो भन्नका लागि सबै भन्नुहुन्छ। तर प्रश्न छ कि भनाइमा र कुनै कामलाई को गराइमा फरक हुन्छ। भन्नु त आसान हुन्छ, तर गर्नु अलि मुस्किल हुन्छ। म भन्छु हिन्दू धर्मावलम्बीहरूसित सोधौं कि भाइ तिमी हिन्दू छौ भने किन हो? तो उहाँले के भन्नुहुन्छ कि मेरो जिजे बाजेहरू पुर्खौलीदेखि मेरो समाज र मेरो गाउँको व्यक्तिहरू चाहिँ के छ, हिन्दू हुनुहुन्छ। म हिन्दू परिवारमा, हिन्दू संस्कृतिमा, हिन्दू समाजमा जन्म लिएको छु। क्रिश्चियनसित सोद्धाखेरि तिनीहरूले पनि त्यही उत्तर दिन्छ, बुद्धिस्ट सोद्धाखेरि त्यही उत्तर आउँछ, मुस्लिमसित सोद्धाखेरि पनि त्यही उत्तर आउँछ। तर म के भन्न चाहन्छु कि ईश्वर जो छ, जसले अल्लाह भन्नुहुन्छ, अल्लाह, ईश्वर, गॉड, भगवान, प्रभु, मालिक, प्रतिपालक, जेसुकै पनि नाम वा गुणले याद गर्नुस्, तर सम्झना चाहिँ ती एक अस्तित्व र एक जातको हुन् जसको बारेमा हाम्रो आस्था छ कि हामीहरूलाई रच्नु भएको छ र यस ब्रह्माण्डमा भएका जे जति कुराहरू छन् सबैलाई रच्नु भएको छ र यस संसारमा
जे जति कुराहरू छन् सबै ईश्वरको लागि हुन्। यस संसारमा मृत्यु दिने, जीवन प्रदान गर्ने, बिमार व रोगीलाई ठिक्क पार्ने, समस्या व दिन दुखीहरूलाई सहायता व सहयोग गर्ने, पानी बर्साउने, सूर्यलाई पूर्वदेखि उदाउने, सँगै यो नीलो मनमोहक र ब्युटिफुल खूबसूरत सुंदर आकाशलाई रचनेवाला अल्लाह नै हुन्। जब सबै थोक र हामी सबैजनाका ईश्वर अल्लाह नै हुन्। बस शब्दको फर्क छ, शब्दमा अन्तर छ, तर बुझ्नका लागि अल्लाहबाट पनि भगवान नै बुझिन्छ, गॉडबाट पनि भगवान नै बुझिन्छ, ईश्वरबाट पनि भगवान नै बुझिन्छ, व भगवानबाट ईश्वर नै बुझिन्छ। प्रतिपालक भन्नुहोस्, प्रभु भन्नुहोस्, जेसुकै पनि शब्द ल्याउनुहोस्, तर यो सबै कुराहरूबाट बुझ्ने कुरा चाहिँ के छ? एउटै हो, त्यो चाहिँ के छ? ईश्वर अल्लाह, जन्मदाता, सृष्टिकर्ता, अन्नदाता, संसारका सञ्चालक र प्रतिपालक, ब्रह्माण्डका मालिक र स्वामी र यस संसारमा भएका जे जति कुरा सानोतिनोदेखि ठुल्ठुला जे जति छन् सबैका रचयिता अल्लाह नै हुन्। जब सबैको रचयिता एउटै हो त हामी सबैलाई पनि ती एक ईश्वरको नै पूजा गर्नुपर्छ, किनकि एक ईश्वरको आदेश सबैको लागि समान हुन्, बराबर छ। ईश्वरले कसैलाई भनेको छैन कि तिमी हिन्दू भइहालस्, तिमी बुद्धिस्ट भइहाल्नु, तिमी क्रिस्चियन भइहाल्नु। ईश्वरले त्यस्तो भनेको छैन। बरु ईश्वरले एक वाक्य प्रदान गर्नु भएको छ, जुन वाक्यतिर आदम अलैहिस्सलामदेखि यानी प्रथम पुरुष, प्रथम मानव, प्रथम मानिस, जसबाट यस संसारको मानिस फैल्नु भएको छ, आदमदेखि अन्तिम सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, आदमदेखि अहिलेसम्मका जे जति ऋषि मुनि र महापुरुषहरू आउनु भएको छन्, जसले आफ्नो समय ईश्वरको पूजा व पाठमा, ईश्वरको भक्तिमा, ईश्वरको खोजीमा र ईश्वरको लागि संसारलाई त्यागेर ईश्वर समक्ष पुग्नका प्रयास गरेका छन्। ती सबै मान्छेहरूको भनाइ एउटै छ र सबै यस कुरामाथि म जस्तै तपाईहरू पनि सहमति हुनुहुन्छ कि ईश्वर चाहिँ एउटै नै हुन्। जब ईश्वर एउटै छन् त्यो कुन शब्द छन्, त्यो कुन मन्त्र छन्, जो मन्त्रबाट यो प्रमाणित हुन्छ कि एकेश्वरवादलाई मान्ने व्यक्तिहरू नै ईश्वरवादी हुन्। एकेश्वरवादलाई स्वीकार्ने व्यक्तिहरू नै मुस्लिम हुन्। एकेश्वरवादलाई स्वीकार्ने व्यक्तिहरू नै सनातन धर्मी हुन्। एकेश्वरवादलाई मान्ने व्यक्तिहरू नै चाहिँ अल्लाह का प्रिय भक्त हुन्। अल्लाह तालाले कुरान मजीद में, पवित्र ग्रंथ कुरान में स्पष्ट रूप में भन्नु भएको छ कि यस संसारमा जे जति पनि सन्देशवाहकहरू आउनु भएका थिए,
जे जति ऋषि मुनि महर्षिहरू आउनुभएका थिए, महापुरुषहरू जे जति आउनुभएका छन् र अहिले पनि जो महापुरुषहरू जो ईश्वरको खोजीमा जीवन बिताइराख्नु भएको छ, सबैको भनाइ एउटै छ कि ईश्वरको आदेश चाहिँ के छ, ला इलाहा इल्लल्लाह। यो वाक्यलाई, यो मन्त्रलाई सबै ऋषि मुनिहरूले भन्नुभयो, सबै अगमवक्ताहरूले यसको नै प्रचार गर्नुभयो र सबै अगमवक्ताहरूले आफ्नो समुदायहरूलाई यतातिर नै बोलाउनु भयो। तपाईँ यदि धार्मिक ग्रन्थका अध्ययन गर्नुहुन्छ भने तपाईँमाथि यो कुरा स्पष्ट हुन्छ कि यस संसारका जुनसुकै पनि र जुनसुकै पनि देशमा बस्ने वा जन्म लिने ऋषि मुनिहरू हुनुहुन्थ्यो, जुनसुकै भाषाभूषी बोल्नेवाला हुन्, जुनसुकै पनि समुदायमा आएका हुन्, जुनसुकै ठाउँमा जन्म लिनुभएका हुन्, सबैको भनाइ चाहिँ एउटै छ, ला इलाहा इल्लल्लाह। कसैले ला इलाहा इल्लल्लाह अर्थात अल्लाह बाहेक अरू कोही पूजनीय छैनन् भन्ने मन्त्र बाहेक अरू कुनै मन्त्रको जप पनि गर्नु भएन। ला इलाहा इल्लल्लाह अल्लाह बाहेक कोही पूजनीय छैन भने यो सन्देशको प्रचार सरचार बाहेक अरू कसै कुराको प्रचार गर्नु भएन। नूह अलैहिस्सलामलाई हेर्नुस्, आदमलाई हेर्नुस्, इब्राहिमलाई हेर्नुस्, युनुसलाई हेर्नुस्, ईसालाई हेर्नुस्, जुनसुकै पनि सन्देशवाहकको बारेमा पढ्नुस्, सबैको सन्देश चाहिँ एउटै थियो, ला इलाहा इल्लल्लाह अर्थात अल्लाह बाहेक कोही पूजनीय छैनन्। तपाईँ आफ्नो जुनसुकै पनि धर्मलम्बी, जुनसुकै पनि धर्म मानिराख्नु भएछ, त्यो धर्ममा, त्यो धर्मको भित्रीसम्म पुग्न प्रयास गर्नुस्, त्यसको गहिराईसम्म पुग्न प्रयास गर्नुस्, त्यसको सत्य तथ्यसम्म पुग्न प्रयास गर्नुस् के स्पष्ट हुन्छ, ला इलाहा इल्लल्लाह। र हामीले जो अहिले गरिरहेका छौँ, यो ला इलाहा इल्लल्लाह जो छन्, यो सन्देशलाई, यो वाक्यलाई, यो मन्त्रलाई जो यस संसारमा बस्ने सबै मानिसको लागि थिए, यस संसारमा यस ब्रह्माण्डमा बस्ने सबैको निम्ति चाहिँ ला इलाहा इल्लल्लाह को जो वाक्य छ, जो मन्त्र छ, आज यो वाक्यलाई, यो मन्त्रलाई अर्थात् एकेश्वरवादलाई कसले स्वीकारिरहेको छ? यदि हामी विचार गर्छौं के थाहा हुन्छ स्पष्ट रूपमा, यो मन्त्रलाई 100% स्वीकार गर्ने व्यक्ति चाहिँ मुस्लिमहरू नै हुन्। मुस्लिम र इस्लाम यो चाहिँ अरबीको शब्द हो, जसको अर्थ चाहिँ मुस्लिमको शब्द हुन्छ भने आत्मसमर्पण गर्नेवाला, अर्थात ईश्वर वा अल्लाहको लागि आत्मसमर्पण गर्नेवाला। इस्लाम को अर्थ अरबिक भाषामा इस्लाम र उसको शाब्दिक अर्थ खोज्नुहुन्छ भनेर हुन्छ कि शान्ति, शान्ति, शान्ति इसको अर्थ हुन्छ। र यो को जो शान्ति को जो अर्थ छ, यदि यो अर्थलाई इस्लामिक निर्देशहरूलाई पढ्नुहुन्छ, इस्लामिक शिक्षा र तालिमहरूलाई पढ्नुहुन्छ, इस्लामिक आदेशहरूलाई पढ्नुहुन्छ, इस्लामले जुन नियमहरू बनाएको छ त्यो नियमहरूले पढ्नुहुन्छ, बरु भनौं कि ईश्वरले पठाएको जो विधान छन्, ईश्वरको जो विधान छन्, विधानको जो विधान छ त्यो विधान कुरानले पढ्नुस्। र हाम्रो सन्देशवाहक मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस धर्मका प्रचारक हुनुहुन्थ्यो, सन्देशवाहक हुनुहुन्थ्यो, उहाँको सन्देशलाई पढ्नुस् त थाहा हुन्छ कि इस्लाम धर्म शान्तिपूर्ण धर्म छ र इस्लाम धर्ममा शान्तिको अतिरिक्त अरू कोही कुरा छैनन्। र इस्लाम धर्मले शान्तिको लागि समाजमा, देशमा, मान्छेको जीवनमा, घर परिवारमा र बुढा बुढीको बीचमा, छोरा र बुवाको बीचमा, छोरी र आमाको बीचमा, सास र बहुको बीचमा कुन तरिकाले शान्ति कायम हुन्छ
कुन तरिकाले मान्छे शान्तिपूर्वक जीवन बिताउन सक्नुहुन्छ, कुन तरिकाले मान्छे शान्तिपूर्ण जीवन प्राप्त गर्न सक्छ, यो सबै कुराहरू चाहिँ इस्लाममा स्पष्ट रूपमा देख्नको पाइनुहुन्छ। हाम्रो देशवासीहरू हो, हाम्रो दिदी बहिनीहरू हो, हाम्रो प्यारो प्यारो दाइ भाइहरू हो, यो म एउटै कुरा भन्न चाहन्छु कि अल्लाह एक छ, ईश्वर एक छ, गॉड एक छ, प्रभु एक छ, स्वामी एक छ, प्रतिपालक एक हुन्, जीवन देने वाला एक छ, मृत्यु देने वाला एक छ, सृष्टिकर्ता एक हुन्, संसारमा जे जति कुराहरू छन् सबैका रचयिता एक हुन्। त्यसैले हाम्रो ईश्वर पनि एउटै हुनुहुन्छ, हाम्रो लागि पनि ईश्वर एउटै हुन्। यो जो हामीले भन्छौँ कि म हिन्दू हो भनेर कताबाट आउनु भएछ हो? कसले तपाईलाई हिन्दू बन्नको अधिकार दिएको छ? कि अल्लाहले तपाईलाई हिन्दू बनाएर, कि ईश्वरले तपाईलाई हिन्दू धर्ममा जन्म दिनु भएको छ कि तिमी हिन्दू हो? कि ईश्वरले तपाईलाई बुद्धिस्ट धर्ममा जन्म दिनु भएको छ कि तिमी बुद्धिस्ट हो? कि ईश्वरले तपाईलाई क्रिश्चियन बनाएर जन्माएको छ, जन्म दिएको छ कि तिमी हिन्दू होस्? होइन, क्रिश्चियन हुनुहुन्छ, सरी, कि ईश्वरले तपाईलाई क्रिश्चियन धर्ममा जन्म दिनु भएको छ कि तपाईँ क्रिश्चियन हुन्? होइन, ईश्वरले हामीहरूलाई तपाईलाई हिन्दू बनाएर हिन्दू धर्ममा जन्म दिनु भएको छैनन्, क्रिश्चियन धर्ममा जन्म दिनु भएको छैनन्, बुद्धिस्ट धर्ममा जन्म दिनु भएको भनेको छैनन्। ईश्वरको धर्म, ईश्वरले रोजेको धर्म बुद्धिस्ट पनि होइनन्, क्रिश्चियन धर्म पनि होइनन् र हिन्दू धर्म पनि होइनन्। ईश्वरले रोजेको धर्म त्यो धर्म हो जसमा चाहिँ शान्ति नै शान्ति छन्। ईश्वरले रोजेको धर्म त्यो हुन् जुन धर्मलाई अपनाएर मान्छेले आफ्नो जीवनमा, आफ्नो गाउँ र समाजमा, आफ्नो घर परिवारमा, देशमा शान्ति ल्याउन सक्छन्। बाटो हिँड्दाखेरि शान्तिको प्रचार गर्छन्, कुरा गर्दाखेरि शान्तिको प्रचार हुन्छ, लुगा लगाउँदाखेरि शान्तिको प्रचार हुन्छ, कुरा गर्दाखेरि शान्तिको प्रचार हुन्छ र यात्रा गर्दाखेरि शान्तिको प्रचार हुन्छ, शादी र बिहा गर्दाखेरि शान्तिको प्रचार हुन्छ। यानी मानवको जीवनमा कुनै यस्तो ठाउँ छैनन् त्यसमा शान्ति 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 देखाइ नपरोस्, किनकि ईश्वरको नाम मध्ये एक नाम पनि यो रहेको छ। ईश्वरलाई शान्ति रुझाउँछ, ईश्वरलाई आतंककारी रुझाउँदैन, ईश्वरलाई त्यो कुराहरू रुझाउँदैनन् जुन कुराले समाजमा बिगार आउन सक्छ, जुन कुराले देशमा बिगार आउन सक्छ, जुन कुराले मानिसको जीवनमा उजाड आउन सक्छ, जुन कुराले मानिसको जीवनमा दुख आउन सक्छ। अल्लाह तालाले यस्तो खालको जीवन कहिले रुझाउँदैनन्। अल्लाहले यस्तो खालको सन्देश दिनुभएको छैन। आदरणीय दाइ भाइहरू, तपाईँ विचार गर्नुहोस्, जब हामी यो भन्छौँ कि ईश्वर एक छ अनि हामीहरू मध्ये सबैले पनि त्यही भन्छ ईश्वर एक छ, जब ईश्वर एक छ भने त हामी एक ईश्वरको पूजा किन गर्दैनौँ? हामी विचार गरौँ कि के अल्लाह तालाले हिन्दू धर्मावलम्बी को हिसाबले 33 करोड देवी देवताको जो पूजा गरिन्छ के या 33 करोड को देवी देवता को जो उनीहरूको यसमा धारणा छन् कि त्यो ईश्वरीय सन्देश हो? के ईश्वरले यो कुरालाई रोज्नु भएको छ? के ईश्वरले यो भनेको छ के मानव जन्म दिने म हो, संसारको सृष्टि गर्ने म हो, तिमीहरूलाई यस संसारमा अनेकौं किसिमको कुराहरू जसबाट तिमीले मौज मस्तीको जीवन, शोक विलासको जीवन बिताउनु हुन्छ, के त्यो सबै कुराहरू मैले दिने र पूजा कुनै अरूलाई गर्नु भनेर भनेको छ? कृपा हाम्रो माथि अल्लाह का होस्। अल्लाह को
जो अनुग्रहहरू छन्, अल्लाहले जुन कुराहरूबाट हामीहरूलाई नवाज्नु भएको छ, अल्लाहले जुन कुराहरू हामीहरूलाई प्रदान गर्नु भएको छ, त्यो कुराहरूलाई यदि हामी गिन्न चाहन्छौँ भने गिन्न सक्दैनौँ। त त्यो सबै कुराहरू अल्लाह तालाले हामीहरूलाई दिएर, त्यो सबै कुराहरू प्रदान गरेर कि अल्लाहले हामीलाई यो भन्नुभएको छ कि तिमी हिन्दू भइहालस् र हिन्दू भएर तपाईँ चाहिँ यो देवी देवता मूर्तिको पूजा करस्, गाय तिम्रो माता हो भनेर भनेको छ, सीता तिम्रो माता छ भनेर लेखेको भनेको छ, राम तिम्रो भगवान हो लेखेर भनेको छ, र देवी देवता जो अनेकौं किसिमको हामीले बनाएका छन् भने त्यस्तो खालको के आदेश छ न ईश्वरले दिएको छ? भन्नुस् मेरो दाइ भाइहरू, तपाईँ विचार गर्नुस्, चिसो दिलले विचार गर्नुस्। एक क्षणको लागि आफ्नो दिमागलाई, आफ्नो मन मस्तिष्कलाई, आफ्नो मोटोलाई ओपन गर्नुस्, खोल्नुस् र विचार गर्नुस् कि जुन ईश्वरले यस संसारमा भएका सबै कुराहरूलाई रचनु भएको छ, हाम्रो जीवन शान्तिपूर्ण जीवन होस्, हाम्रो जीवनमा दुःख आओस् भनेर ईश्वरलाई रुचाएको छैनन्। त्यसैले अल्लाह तालाले यस संसारमा भएका सबै कुराहरूलाई हाम्रो सेवामा लगाइदिएको छ। तपाईँ विचार गर्नुहोस्, यस संसारमा कुन कुरा छ जसबाट हामीले फाइदा उठाइरहेका छौँ? छ कुनै कुराहरू? तपाईँ आफै गिनाउनुहोस् न, दिमाग लगाउनुहोस्। कुनै यस्ता कुराहरू छन् जसबाट हामी मानवले फाइदा वा लाभ उठाएको छैनौँ? यदि विचार गर्नुहुन्छ थाहा हुन्छ कि यस संसारमा कुनै पनि कुरा यस्ता छैनन् जसबाट हामीले डाइरेक्ट वा इन्डाइरेक्ट फाइदा उठाउँदैनौँ। सबैबाट हामीले फाइदा उठाएका छन्। संसार नै हाम्रो सेवामा लागेको छ। त जुन अल्लाहले संसारलाई नै हाम्रो सेवामा लगाइदिएको छ, कि त्यो अल्लाहले यो भन्छ हामीलाई कि तिमीलाई कुनै किसिमको आवश्यकता पर्यो भने तपाईँ ढुङ्गा मुन्डाको सामनेमा आफ्नो शिर निहुराउनुहोस् भनेर भन्छ? कदापि हुन सक्दैन। जुन सर्वशक्तिमान अल्लाह यस संसारमा भएका सबै कुराहरूलाई रच्न सक्नुहुन्छ, कि त्यो अल्लाह हाम्रो दुःखलाई बुझ्न सक्नुहुन्न? कि त्यो अल्लाह हाम्रो समस्यालाई हेर्न सक्नुहुन्न? कि त्यो अल्लाह हामीले चाहेको कुराहरू प्रदान गर्नुहुन्न? गर्न सक्नुहुन्छ। याद राख्नुहोस्, जुन आमाले हामीहरूलाई जन्म दिएकी छन्, त्यो आमा हामीहरूसित जति माया गर्नुहुन्छ त्यो भन्दा कई गुना मायालु, कति भन्दा भनौँ न कि 100मा 99 दयाको जो पदार्थ हुन्छ, दयाको जो भाग छ, 99 भाग चाहिँ अल्लाहको साथमा छ। एक भाग मात्र अल्लाह तालाले मानिसहरूलाई दिएको छ। त्यो एक भागमा सबै पुरै संसारलाई बाटेर पुरै संसार बाँटिएको छ। त्यसमा हामीले हेरौँ कि आमाले हामीहरूसित कति माया गर्छ। त्यो हाम्री जो आमा छिन्, त्यो आमा भन्दा कई गुना मायालु र दयालु हाम्रो ईश्वर हुनुहुन्छ। त के जुन अत्यन्त दयालु, अति कृपालु हुनुहुन्छ हाम्रो ईश्वर, जुन अत्यन्त दयालु, अति कृपालु हुनुहुन्छ हाम्रो अल्लाह, कि त्यो अल्लाहले हामीहरूमा जो शक्ति राख्नु भएको छ, त्यो शक्तिको हिसाबले विचार गरौँ कि त्यो अल्लाहले हामीहरूलाई सबै थोक दिएर पनि भन्नुहुन्छ कि तपाईँ मलाई छाडेर अरूको पूजा गर्नुहोस्। कदापि हुन सक्दैन हो मेरो दाइ भाइहरू। विचार गर्नुहोस् कि मान्छेलाई सहयोग र सहायकको आवश्यकता, मान्छेलाई सहायकको आवश्यकता, सेक्रेटरीको आवश्यकता, पिउनको आवश्यकता कब पर्छ? जब मान्छे असहाय हुनुहुन्छ, कमजोर हुनुहुन्छ, सबै कामलाई हेर्न सक्दैनन्,
त्यो बेलामा मान्छे चाहिँ पिउन राख्छ आफ्नो सहयोग गर्नका लागि, नौकर राख्छ आफ्नो सहयोग गर्नका लागि, मजदूर लाग्छ आफ्नो सहयोग गर्नका लागि, अर्थात् आफ्नो सहयोगका लागि अनेकौं किसिमका कुराहरू पनि ल्याउँछ। तर अल्लाहलाई त्यो कुराहरूको आवश्यकता छैन। बरु जुनसुकै कुरामा जहिले पनि हामीहरूलाई कुनै किसिमको केही आवश्यकता पर्यो भने अल्लाह तालाले भन्नुभएको छ कि तिमी जुन ठाउँमा हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ, जता हुनुहुन्छ त्यही ठाउँबाट मलाई गुहार, मेरो पूजा गर, समस्या आए परेमा मलाई गुहार, म तपाईको सहयोग गर्नका लागि तयार छु। आदरणीय दाइ भाइहरू, म भन्न के चाहन्थे कि इस्लाम धर्म जो छ यो सबैको लागि हो। यो सउदीहरूको लागि मात्र होइन, अरबीहरूको लागि मात्र होइन, यो हामीले भनेको हिसाबले मुस्लिमहरूको लागि होइन, बरु यस संसारमा जे जति कुराहरू छन् सबैको लागि हो। मानिसको लागि र मानव र दावन जे जति छ सबैको लागि इस्लाम धर्म हो। हाम्रो धर्म हिन्दू होइन, हाम्रो धर्म क्रिश्चियन होइन, हाम्रो धर्म बुद्धिस्ट होइन, हाम्रो धर्म किरात होइन, हाम्रो धर्म त एकेश्वरवादीको धर्म छ। हाम्रो धर्म त इस्लाम हो। हाम्रो अल्लाह हो। हाम्रो अल्लाह त त्यो हुन् जो सिंहासनमाथि विराजमान हुनुहुन्छ। हाम्रो अल्लाह त त्यो हुन् जो सूर्यलाई उदाउँछन्। हाम्रो अल्लाह त त्यो हुन् जो आकाशबाट पानी पराउँछ। हाम्रो अल्लाह त त्यो हुन् जो सुन्दर आकाशमा अनेकौं किसिमको मनमोहक कुराहरू बनाउनु भएको छन्। हाम्रो ईश्वर त त्यो हुन् जो हामीहरूलाई सुन्दर संसार प्रदान गर्नु भएको छ। हाम्रो अल्लाह त त्यो हुन् जो हामीहरूलाई सुन्दर देश नेपाल प्रदान गर्नु भएको छ, जसमा चाहिँ जता गए पनि मनमोहक कुराहरू नै छन्। जता जानुस् हरियालो पहाड छ, जता जानुस् नदी खोलामा चिसो पानी बग्दो रहेको छ। हाम्रो नेपालको सुन्दरतालाई हेरेर यस संसारमा मान्छेहरू अचम्भित छन्। तर हाम्रो नेपालमा सबै कुछ छ, सबै थोक छ, तर हामी धनी किन छैनौँ? हाम्रो देशमा सबै थोक हुँदा हुँदै पनि हामी अरू देशका मोहताज किन छौँ? किनकि हाम्रो देशमा सबै थोक छ तर एकेश्वरवाद छैन। हाम्रो देशमा सबै थोक छन् तर ईश्वरको भक्ति छैनन्। हाम्रो देशमा सबै थोक छन् तर हाम्रो देशमा इस्लाम धर्म मान्ने व्यक्ति थोरै नै हुन्। पाप गर्ने, दुष्कर्म गर्ने, चोरी गर्ने, डाका गर्ने, बलात्कार गर्ने र ब्याज लिने र दिने, सँगै चाहिँ के छ रे घुस लिने र त्यो सबै कुराहरू र त्यो सबै बुराइहरू, नराम्रा कर्महरू जसले गर्दा मानव गरीब हुन्छ, जसले गर्दा मानव गरीब हुन्छ, जसले गर्दा मानिसमाथि ईश्वरको प्रकोप अनिवार्य हुन्छन्, सबै थोक हाम्रो देशमा छन्। एकेश्वरवादीको कुरा गरौँ न, अरू कुरालाई चाहिँ के छ रे छाड दिनुस्, एकेश्वरवादीको कुरा नै गर्नुस् न। हाम्रो नेपालमा कतिवटा मस्जिद छ जसमा चाहिँ के छ रे मान्छे पुगेर एक ईश्वरको भक्ति र पूजा गर्छ। कतिवटा हुनुहुन्छ? तपाईहरू भन्नुहोस्। तपाईँ जुनसुकै पनि ठाउँमा बसिराख्नु भएको छन्, जता पनि बस्दै हुनुहुन्छन्, तपाईँ विचार गर्नुहोस् कि तिम्रो गाउँमा, हजुरको गाउँमा, हजुरको छेउछाउमा कति घर मुस्लिम छन्? कति घर छन् एक ईश्वरलाई मान्ने व्यक्ति? कति छन्? कति छन् जो दिन र रातमा 5 पटक ईश्वरको भक्ति गर्छन्? कति छन् जो एक ईश्वरलाई सम्झिन्छन्? विचार गर्नुहुन्छ भनेर कुनै कुनै समाजमा, कुनै कुनै गाउँ र ठाउँमा त कोही पनि छैन, मस्जिद पनि छैनन्, ईश्वरको पूजा गर्ने व्यक्ति पनि छैनन् र ईश्वरलाई को नाम जप्ने कुनै व्यक्ति पनि छैन। बुराई जो छन्, हाम्रो समाजमाथि ईश्वरको प्रकोप र यात्रालाई अनिवार्य गर्ने कुराहरू धेरै छन्। हामी आफ्नो देशको कुरा गर्दाखेरि यो
कुरा हामीलाई दुःखको साथमा व्यक्त गर्नुपर्छ कि सानो पिउनदेखि प्रधानमन्त्रीसम्म र प्रधानमन्त्रीदेखि उहाँमाथि जो राष्ट्रपति हुनुहुन्छ भनौँ, यिनीहरूमध्ये या भनौँ न सानो पिउनदेखि सरकारी सानो पिउनदेखि राष्ट्रपतिसम्मको कुरा गरौँ, यिनीहरूमध्येका कति व्यक्ति छन् जसमा इमान छन्, कति छन् जो ईश्वरसित डर्दो रहेछ, कति छन् जो जिसको दिलमा अल्लाहको र ईश्वरको भय छ, कति छन् जसको दिलमा समाज सेवीको तरफ छ, कति छन् जसको दिलमा हाम्रो देशमा भएका गरीब देशवासीको समस्याको समाधान गर्नको लागि तिर्खा लागेको छन्, कतिलाई छ, कति छन् जो हाम्रो देशवासीलाई शान्ति व सुख पूर्ण जीवन प्रदान गर्नको लागि प्रयत्न गर्नुभएको छ, कति छन् जो हाम्रो समाजमा भएका बिगारहरूलाई दूर गर्नका लागि प्रयास गरिराख्नु भएको छ, कुन छन् जो हाम्रो समाजमा जो हाम्रो नेपाली समाजलाई साफ व स्वच्छ समाज दिनको तयारी गरिरहेको छ। विचार गर्नुहुन्छ भनेर त हाम्रो स्कुल व कलेज होस्, जता पनि जाउनुहोस्, कुनै पनि ठाउँमा समाजसेवी समाज सुधारक धारणाहरू कसैमा छैन, किनकि जब बेइमानी आउँछ, ईश्वरको डर र भय हुँदैनन्, ईश्वरको सम्झना हुँदैनन्, ईश्वरलाई धोका दिने काम हामीले गर्छौँ भने त फेरि हाम्रो देशमा यो बिगार त अनिवार्य नै भइहाल्छ नि, मान्छे बिग्रिहाल्छ। कसैको दिलमा अल्लाहको भय छैनन्, अल्लाहको डर छैनन्, अल्लाहको खौफ छैनन्, अल्लाहले सम्झेको छैनन्, अल्लाहले किन हामीलाई जन्म दिएको छ, किन रचिएको छ, हाम्रो यस संसारमा जन्म लिनुको उद्देश्य के हो भनेर कसैलाई केही थाहा छैन। आदरणीय भाइ, इस्लाम धर्म सबैको लागि छ, किनकि ईश्वर एउटै हुनुहुन्छ र त्यो ईश्वरले नै हामीहरूलाई जन्म दिनुभएको छ। आजको लागि यति नै, इन्शाअल्लाह भविष्यमा फेरि अर्को मेटकमा म तपाईहरूलाई यो कुरा बुझाउन प्रयास गर्छु कि इस्लाम धर्म यो कसैको सम्पत्ति होइन, यो अरबीको को धर्म होइन, यो पाकिस्तानीको धर्म होइन, यो अफगानीको धर्म होइन, यो मुस्लिमहरूको धर्म होइन, बरु यो यस संसारमा भएका जे जति कुराहरू छन् सबैका धर्म हो, हाम्रो पनि धर्म हो, हजुरहरूको पनि धर्म इस्लाम नै हो। हजुर हिन्दू हुनुहुन्न, क्रिस्चियन हुनुहुन्न, बुद्धिस्ट हुनुहुन्न, किनकि ईश्वरले यो कुरामा जन्म दिनुभएको छैन। ईश्वर त तपाईहरूलाई मुस्लिम बनाएर जन्म दिएको छ, जन्माएको छ। यस संसारमा हामीहरूलाई किन पठाउनु भएको छ कि हामी एक ईश्वरको पूजा गरौँ, एक ईश्वरको भक्ति गरौँ, त्यसैले हामी यस संसारमा जन्म लिएका छौँ, हाम्रो अरू कुनै उद्देश्य छैन। त्यसैले आदरणीय दाइ भाइहरू, यो कुराहरूलाई अरू फेरि कुनै मिटिङमा म तपाईँहरूको सामनेमा प्रश्न पार्न तयार गर्छु, प्रयास गर्छु। अल्लाहसित मेरो दुआ छ कि अल्लाह महान हामीहरूलाई सत्य कुरालाई बुझ्न क्षमता प्रदान गरोस् र जबसम्म यस संसारमा राख्योस् हामीहरूलाई एक ईश्वरको भक्ति गर्ने क्षमता प्रदान गरोस्। आमीन। सल्लल्लाहु तआला अला नबी मुहम्मद व बारिक वसल्लम।